के तपाईले साथीहरु यस्तो स्क्रिनशट गर्न आउँछ है यस्तो स्क्रिनशट गर्न आउँदैन भने तपाईहरुलाई म आज सिकाउने छु आज चाहिँ नयाँ आउने साथीहरुलाई वेलकम छ मेरो पुरानो साथीहरुलाई फेरि वेलकम गर्न चाहन्छु हुन्छ साथीहरु मेरो नाम सुरेश सोदरी म चाहिँ आज फेरि तपाईहरुको लागि एकदमै रमाइलो एकदमै राम्रो भिडियो लिएको छु यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले अघि नै भनिसकेको छु अब स्क्रिनशट कसरी गर्ने यसको लामो खाले तपाईहरुले लेख्नु भएको छ यसको लामो खाले स्क्रिनशट गर्नको लागि चाहिँ तपाईले कुनै पनि एप चाहिँदैन हैन हाम्रो अहिलेको स्मार्ट फोनहरुमा स्मार्ट मोबाइलहरुमा हाम्रो एकदमै सजिलो दिएको छ तपाईहरुको मोबाइलमा है त्यो गर्न सक्नुहुन्छ अहिले यस्तो खाले स्क्रिनसट गर्ने अप्सन दिएको छ मैले एपबाट गर्न सक्नुहुन्छ तर अहिलेको हाम्रो रेडमी पोको एमआईहरू हुन्छ नि अनि अलि राम्रो खालेको स्मार्टफोनहरू अलि भनौँ न अलि धेरै ऱ्याम भएको अलि राम्रो भर्सनको होइन मोबाइलहरू हुन्छ अनि लास्टमा त पहिलाकै आइसकेको ललिपप टिकट त भइसक्यो त्यसमा चाहिँ अलि हुँदैन त्यो अब त्यसको नि अपडेट आउन छोडिसकेको छ टिकटको है कुनै कुनै मोडलको एपहरूको त्यही भएर हुँदाखेरि हामी चाहिँ अलिक सबैजना अलिक माथि स्तरमा पुगिसकेको छ अलि राम्रो राम्रो मोबाइलहरू साथीहरूले लिनुभएको छ हामी देख्दछौँ होइन त्यही भएर साथीहरू यस्तो स्क्रिनसट गर्नलाई सिक्नुहोस् तपाईँहरूलाई एप कुनै चाहिँदैन होइन एकदमै राम्रो छ तपाईँहरूले एकदमै च्याट गरेको कसैलाई देखाउन पऱ्यो भने अनि हाम्रो फेसबुकमा हेरेको अनि हेर्दाखेरि कसैले हालेछ त्यो पत्रिकामा जस्तै लामो गरेर हामी पढ्छौँ हेर्छौँ नि त्यस्तै हामी स्क्रिनसट गरेर हामी फ्री टाइममा भएको बेलामा नि त्यसलाई हामी रिड गर्न सक्छौँ अनि फोटोहरू नि हामी स्क्रिनसट गरेर राख्न सक्छौँ है साथीहरू एकदमै राम्रो छ कतिजना साथीहरूलाई थाहा होला कतिजनालाई थाहा छैन होला तर म तपाईँहरूलाई सिकाउनेछु होइन मैले जानेको अनुसार तपाईँहरूलाई सिकाउनेछु त्यही भएर साथीहरू तपाईँहरूले मलाई माया गर्नुहोला अनि यो भिडियोलाई हेर्नुहोला है त कसरी सिकाउँछु अब हामी हेर्नेछौँ मेरो यो मोबाइलमा हुन्छ साथीहरू मसँग मोबाइल आइसकेको छ साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ मसँग मोबाइल आइसकेको छ अनि म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू मसँग मोबाइल रहेको छ अब तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले पहिला खोल्नुहोस् है तपाईँले चाहे फेसबुक खोल्नुहोस् चाहे म्यासेन्जर खोल्नुहोस् है साथीहरू मैले चाहिँ तपाईँहरूलाई म्यासेन्जर खोलेर देखाइरहेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ खुलिसकेको छ मेरो म्यासेन्जर अनि यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि मसँग साथीहरू को को च्याटमा छन् च्याट गरेको छु उनीहरूको चाहिँ म स्क्रिनसट गरेर देखाउनेछु यहाँ चाहिँ हाम्रो यति मात्र फोटो खिच्नु मिल्छ मोबाइलबाट होइन स्क्रिनसट र म यस्तो लामो स्क्रिनसट खिचेर देखाउनेछु है साथीहरू हुन्छ म देखाउनेछु साथीहरू हेर्नुहोस् हाम्रो यो स्क्रिनसट कसैको साइडमा डाउन भोलम अनि पावर बटन खिचेर हुन्छ अनि कसैको चाहिँ थ्री फिङ्गर गरेर हुन्छ म चाहिँ थ्री फिङ्गर गरेर यस्तो स्वाइप गरेँ त्यसले गर्दाखेरि मेरो स्क्रिनसट भयो स्क्रिनसट भइसकेपछि यहाँ स्क्रलको बटन आउँछ स्क्रलको त्यहाँ स्क्रल लेखेको आउँछ त्यसमा खिच्नुहोस् अनि स्क्रल हुँदै जान्छ आफै हुँदै जान्छ यदि भयो भने राम्रो यदि भएन भने तपाईँहरूले आफै नै सारेर माथितिर सारेर अनि यसरी सारेर तपाईँहरूले डाउन गर्न सक्नुहुन्छ डाउन गरेर हेर्दाखेरि तपाईँहरूले यस्तो खालेको यहाँ राम्रो खाले स्क्रिनसट देख्नुभएको छ यो चाहिँ मैले भर्खरै स्क्रिनसट गरेर सेभ गरेर राखेको छु यसको लागि चाहिँ म कुनै एप हालेको छैन है साथीहरू कस्तो लाग्यो यो स्क्रिनसट होइन एकदमै राम्रो छ एकदमै काम लाग्ने छ नि होइन साथीहरू यस्तै यो चाहिँ अब म आफ्नो साथीलाई देखाउने छु कसँग म च्याट गरेको छु कसँग गरेको छैन मेरो साथीले एकदमै राम्ररी हेर्न सक्छ मेरो भनौँ न आइडीको च्याटहरू होइन यस्तै हो होइन साथीहरू हुन्छ यही हो कुरा सिकाउन खोजेको आजको भिडियोमा यसको लागि चाहिँ म फेरि तपाईँहरूको लागि अर्को भिडियो बनाउने छु यो ओटिजीमा कसरी फिल्महरू हाल्ने कसरी सार्ने ओटिजीबाट पेन ड्राइभमा अनि पेन ड्राइभ चाहिँ नदेखाउँदा कसरी सेटिङ गर्ने भनेर म अर्को भिडियोमा देखाउने छु साथीहरू आजको लागि यो भिडियो यति नै राख्न चाहन्छु हस्त धन्यवाद